सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। प्रदेश सरकारले कोरोनाका लागि 2 अर्ब खर्च गर्ने सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 सरकारले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि 2 अर्ब खर्च गर्ने भएको छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि आर्थिक मामला तथा योजना मन्त्रालयले 2 अर्ब रकम निकासा गरेको हो। चालु आर्थिक वर्ष 2076-77 का लागि प्रदेश सरकारले 38 अर्ब 72 करोड 56 लाख 61 हजार बजेट विनियोजन गरेको थियो, जसमा कोरोना रोकथाम तथा नियन्त्रण प्रयोजनका लागि 2 अर्ब निकासा भएको र सो रकम खर्च भइसकेको आर्थिक मामला तथा योजना मन्त्रालयका सचिव प्रेम कुमार श्रेष्ठले जानकारी दिनुभयो। सचिव श्रेष्ठका अनुसार कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च गर्न सामाजिक विकास मन्त्रालय अन्तर्गत 87 करोड 86 करोड र आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत 10 करोड 45 लाख पठाइएको छ। त्यस्तै लकडाउन प्रभावितलाई राहत बाँड्न उद्योग पर्यटन तथा वन मन्त्रालयलाई 33 करोड 70 लाख र भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयलाई 36 करोड निकासा गरिएको छ। त्यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 1 करोड तथा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 4वटा डिभिजनलाई 25-25 लाख दरले पैसा पठाइएको सचिव श्रेष्ठले बताउनुभयो। यसबाहेक प्रदेश सरकारले स्थापना गरेको कोभिड-19 कोषमा 25 करोड आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कोभिड कोषबाट धनुषाको नगरायन नगरपालिकाको गङ्गुली स्थित क्वारेन्टाइन मरम्मत सम्भारका लागि नेपाली सेनालाई 50 लाख प्रदेश सरकारले उपलब्ध गराएको छ। यसैगरी राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताललाई औषधि उपकरण र क्षमता वृद्धिका लागि कोषबाट 10 लाख दिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्रेष्ठले बताउनुभयो। कोरोना रोकथाम, नियन्त्रण, उपचार काममा खटिने स्वास्थ्यकर्मी, कर्मचारी, सवारी चालक, पत्रकार लगायत व्यक्तिहरूको ज्यान गएमा 50 लाख क्षतिपूर्ति दिने निर्णय प्रदेश सरकारले गरिसकेको छ। सचिव श्रेष्ठले आर्थिक मामिला तथा योजना मन्त्रालयले रकम निकासा गरे पनि हालसम्म खर्च भएको विवरण आइ नसकेको बताउनुभयो। कोरोना महामारीका लागि रकम निकासा गरिएको हो, काम भइरहेको छ। चालु आर्थिक वर्षको बजेटबाट रकम निकासा भएकोले जेठ मसान्तसम्म खर्च भएको रकम बाहेक सबै सरकारी कोषमा फिर्ता आउँछ, श्रेष्ठले भन्नुभयो। कोरोना संक्रमणको जोखिम हिसाबले प्रदेश 2 लाई सबैभन्दा बढी संवेदनशील मानिएको छ। भारतसँगको खुला सीमा र वैदेशिक रोजगारमा जानेहरूको संख्या प्रदेश नम्बर 2 बाट बढी भएकोले यस प्रदेशलाई उच्च जोखिमको रूपमा हेरिएको हो। सेभ द चिल्ड्रेनले प्रदेश 2 सरकारलाई कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यका साथ 263 थान व्यक्तिगत सुरक्षा सामग्री तथा अत्यावश्यक स्वास्थ्य सामग्री प्रदान गरेको छ। सेभ द चिल्ड्रेनले व्यक्तिगत सुरक्षा सामग्री तथा अत्यावश्यक स्वास्थ्य सामग्री सामाजिक विकास मन्त्री नवल किशोर शाह र मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेको उपस्थितिमा हस्तान्तरण गरेको हो। सामग्री हस्तान्तरण कार्यक्रममा सामाजिक विकास मन्त्री शाहले सेभ द चिल्ड्रेनले प्रदान गरेको सहायताले कोरोना संक्रमण रोक्न प्रदेश सरकारले सञ्चालन गरेको प्रबन्धनात्मक र निरोधात्मक तथा उपचारात्मक अभियानमा सहयोग पुग्ने बताए। उनले विश्वव्यापी महामारीको बेला स्वास्थ्य सामग्रीको अभाव झेलिरहेको प्रदेश सरकारलाई सेभ द चिल्ड्रेनको सहायताले स्वास्थ्य सेवा शुद्धिकरण गर्न र स्वास्थ्यकर्मीलाई कोरोनाको संक्रमणबाट बच्न सहयोग पुर्याउने बताउनुभयो। सेभ द चिल्ड्रेनले आफ्नो नियमित र ग्लोबल फन्डको परियोजनाहरूबाट उपलब्ध गराएको व्यक्तिगत सुरक्षा सामग्री विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको रहेको दावी गरेको छ। हस्तान्तरण कार्यक्रममा सेभ द चिल्ड्रेन का पूर्वाञ्चल फिल्ड कार्यालयका सहनिर्देशक डाक्टर अजय कान्तले प्रदेश 2 मा कोरोना संक्रमणको बढ्दो संख्या पुष्टि भएसँगै धेरै मानिसहरूमा परीक्षण र उपचारको आवश्यकता भएकोले आफूहरू प्राथमिकता यस महामारीको नियन्त्रणमा प्रदेश सरकारलाई आवश्यक सहयोग गर्नु रहेको बताउनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीका कारण खरबुजा खेती गर्ने किसानहरू मर्कामा परेका छन्। महोत्तरी जिल्लाका उत्तरी क्षेत्रमा व्यावसायिक खरबुजा खेती गरेका किसान उत्पादित खरबुजा बजारसम्म पुर्याउन नसक्दा उनीहरू मार्कामा परेका हुन्। बन्दाबन्दीका कारण जिल्लाको भङ्हा, गौशाला, बलबा, लोहारपट्टी, बर्दिवास नगरपालिका क्षेत्रका 2 दर्जन गाउँका किसानले लगाएको 100 बिघा उत्पादित खरबुजा
बजारसम्म पुर्याउन नसक्दा बारीमै कुहिने अवस्था आएको किसानले दुखेसो पोखेका छन्। खरबुजा पाकेर बेच्न समयमा 81 यातायात र बजार बन्द हुँदा खरबुजा खेतमै सर्ने अवस्था पुगेको गौशालाका कृषक हजारी शाहले बताउनुभयो। खरबुजा खेती गर्ने बैंकबाट ऋण लिएकोले बिक्री समयमा नै बजार बन्द हुँदा खरबुजा खेती बारीमै कुहिने अवस्था आएको बलवाका कृषक काडी यादवको भनाइ छ। लोहारपट्टीका कृषक रामकृष्ण यादवले लकडाउन अझै थपिए आफूहरूले उत्पादन गरेको खरबुजा खेतमै कुहिने तथा यसले आफूहरूको परिश्रमिक र लगानी दुवै डुब्ने बताउनुभयो। जिल्लाको विभिन्न स्थानमा खरबुजा खेती गरेको दर्जनौं किसान लकडाउनको अवस्था लम्बिँदै जाँदा आफ्नो उत्पादनलाई लिएर चिन्तित हुँदै गएका छन्। उनीहरूले आफ्ना उत्पादन बजारसम्म लैजान वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। गर्मी महिनामा खान उपयुक्त हुने पानीको मात्रा बढी भएको र स्वास्थ्यका दृष्टिकोणले पनि लाभदायक हुने खरबुजा पाकेपछि जिल्ला बाहिरबाट आएका व्यापारीले यहाँको खेतीबारीबाट खरबुजा खरिद गरी लैजाने गरेका थिए। लकडाउनका कारण कुनै पनि व्यापारी आउन नसकेको तथा आफ्ना उत्पादन बजारसम्म पनि लैजान नपाउँदा किसानहरू निराश भएका छन्। यहाँ उत्पादित खरबुजा स्थानीय बजार सहित जनकपुर, चितवन, हेटौडा, इटहरी, नारायणगढ, गोलबजार, काठमाडौँसम्म पैठारी हुँदै आएको थियो। मध्यरातमा जंगली हात्ती गाउँ प्रवेश गर्न थालेपछि सप्तरीको उत्तरी भेगका अधिकांश क्षेत्र त्रसित बनेका छन्। मध्यरात भएपछि दिनहुँ जसो हात्तीको समूह प्रवेश गर्न थालेपछि यस भेगका बासिन्दा त्रसित बनेका हुन्। कोशी टप्पु वन्यजन्तु आरक्षबाट आउने हात्तीको समूहले सप्तरी जिल्लाको उत्तरी र पूर्वी भेग तथा पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानमा बस्ने मानिसलाई दैनिक हैरान पार्ने गरेको छ। आरक्षबाट आएका 3 हात्तीको समूहले बिहिबार राति अग्नि साहिर कृष्ण सावन गाउँपालिका 5 मोहनपुरमा पुष्प राज बन्जारा र अम्बिका राईको घर भत्काएको छ। बिहिबार बिहानसम्म हात्तीको आक्रमणबाट शम्भुनाथ नगरपालिका 2 भलुवाही कि 38 वर्षीय जानुका मगरको मृत्यु भएको थियो। अग्नि कृष्ण सावन गाउँपालिका 6 मोहनपुर स्थित घर सहित भर्खरै भित्राइएको अन्न पशु आहारा समेत गरी करिब 1.5 लाख मूल्य बराबरको खाद्यान्न क्षति गरेको पीडित बन्जाराले बताउनुभयो। लकडाउनमा बेरोजगार भई आय स्रोत कम भएका बेला हात्तीले घर र खाद्यान्न क्षति गर्दा मार्कामा परेको पीडित राईले बताउनुभयो। दिनभरि नजिकको जंगलमा बस्ने हात्ती रात परेपछि गाउँ प्रवेश गरेर दैनिक जसो घर तोडफोड र मानिसमाथि आक्रमण गर्दै आएको मोहनपुर बाबुराम बस्नेतले बताउनुभयो। भत्काएको घरको मरम्मत सम्भार नोक्सान भएको अन्नको क्षतिपूर्ति अविलम्ब उपलब्ध गराउन छिमेकी बाबुराम बस्नेतले स्थानीय सरकार र सम्बन्धित निकायसँग माग गर्नुभयो। जंगली हात्तीको आतंक रोक्न पहल नभएकोले मानवीय र भौतिक क्षति बढ्दै गएको उहाँले बताउनुभयो। सर्लाहीबाट स्रोत नखुलेको अवैध रुपियाँ सहित 2 जना भारतीय पक्राउ परेको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 2 स्थित भन्सार चेक पोस्टबाट करिब 17,90,000 रुपियाँ सहित सशस्त्र प्रहरीले 2 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेमा भारतको पतनपुर घर बताउने 42 वर्षीय राम ललित मण्डल र 33 वर्षीय नीरज कुमार छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको उनीहरूलाई सशस्त्र प्रहरी बल नेपाल जिल्ला सुरक्षा बेस सर्लाहीबाट खटिएको एपीएफ टोलीले शंका लागि जाँच गर्दा उनीहरूको साथमा उक्त नेपाली रुपियाँ फेला परेपछि पक्राउ गरिएको हो। एपीएफ टोलीले पक्राउ परेकाहरूलाई बरामद रुपियाँ सहित आवश्यक कारबाहीका लागि भन्सार कार्यालय मलङ्गवामा बुझाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमित मध्ये थप 8 जना आज बिहान डिस्चार्ज भएका छन्। विराटनगर स्थित कोशी अस्पतालमा भर्ना गरिएका मध्ये 8 जना कोरोना निको भएर डिस्चार्ज भएका हुन्। उनीहरूको 2 पटकसम्म स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। डिस्चार्ज हुनेमा 7 नेपाली र 1 जना भारतीय नागरिक छन्। उनीहरू सबै उदयपुरमा फेला परेका संक्रमित हुन्। 9 वैशाखमा उनीहरूलाई उपचारका लागि विराटनगर लगिएको थियो। अस्पताल भर्ना भएका 14 दिन अवधि पुगेका 15 जनाको पीसीआर परीक्षण गर्दा बिहिबार 8 जनाको रिपोर्ट नेगेटिभ आएको अस्पताल स्रोतले जनाएको छ। यसअघि गएको बुधबार 6 जना भारतीय नागरिक पनि कोशी अस्पतालबाट डिस्चार्ज भएका थिए।
प्रदेश 1 मा फेला परेको 31 जना मध्ये अब 17 जना मात्र कोशी अस्पतालमा उपचाररत छन्। शुक्रबार डिस्चार्ज भएका 8 जना सँगै भर्ना भएका 7 जनाको रिपोर्ट भने पोजिटिभ आएको छ। रिपोर्ट पोजिटिभ आएकालाई भने चिकित्सकको निगरानीमा थप उपचार जारी राखिने कोशी अस्पतालकी निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर संगीता मिश्रले बताइन्। आज विश्व रेड क्रस दिवस मनाइएको छ। रेड क्रसमा आबद्ध स्वयंसेवक तथा सहयोगीहरूको सम्मानमा ताली बजाएर मनाइएको छ। रेड क्रसका संस्थापक हेनरी डेयुनाको 192औं जन्म दिवसका अवसरमा आज देश विश्वभर यो दिवस मनाइएको हो। विश्वभर कोरोना भाइरसको महामारीका कारण यो वर्ष दिवस फरक तरिकाले मनाइएको छ। लकडाउनका बेला सेवा प्रवाहमा खटिएका स्वयंसेवक, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई सम्मान गरी ताली बजाउनुस् भन्ने नाराका साथ नेपालमा दिवस मनाएको हो। स्वयंसेवकहरूको सम्मानमा सामाजिक सञ्जालमा ताली को संकेत दिने, अनुभवका कथा र सन्देश प्रकाशन र प्रसारण गर्ने तथा बिरामीलाई फलफुल वितरण जस्ता क्रियाकलाप गरिने रेड क्रसले जनाएको छ। विश्वभर रेड क्रसका 1,37,00,000 स्वयंसेवकहरूले कोभिड-19 को पूर्व तयारी र प्रतिकार्य लगायतका काम गर्दै आएको रेड क्रसले जनाएको छ। नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा, नेपालमा रहेका रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घको कार्यालय प्रमुख हर्बेक गाउज र रेड क्रसको अन्तर्राष्ट्रिय समितिले नेपाल मिसन प्रमुख जेरोम इम्सेस्टमले एकबद्धतामा भिडियो सन्देश मार्फत स्वयंसेवक, रक्तदाता, सहयोगी सबैलाई ताली बजाएर आभार व्यक्त गरेका छन्। नेपालमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। नयाँ थपिएका कोरोना संक्रमितमा 16 वर्षीय पुरुष रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म कोरोना संक्रमितको संख्या 102 पुगेको छ, जसमा 74 जना पुरुष छन् भने 28 जना महिला छन्। डाक्टर देवकोटाका अनुसार कुल संक्रमित मध्ये कोरोना निको हुनेको संख्या 30 जना पुगेको छ। उहाँले कोशी अस्पतालमा उपचाररत 8 जना निको भएर शुक्रबार डिस्चार्ज भएपछि नेपालमा कोरोना निको हुनेको संख्या 30 पुगेको जानकारी दिनुभयो। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। डाक्टर देवकोटाका अनुसार पीसीआर विधिबाट हालसम्म 15,492 वटा नमुना परीक्षण गरिएको छ। त्यस्तै आरडीटी विधिबाट 54,531 वटा नमुना परीक्षण भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैल्न नदिन नेपाल सरकारले लागू गरेको लकडाउन 46औं दिनमा पुगेको छ। शुक्रबारदेखि सरकारले जारी गरेको 6औं चरणको लकडाउन सुरु भएको छ। सरकारले नेपालमा कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै पहिलो पटक चैत 11 गते बिहान 6 बजेदेखि चैत 18 गते बिहान 6 बजेसम्म लकडाउन घोषणा गरेको थियो। त्यस्तै दोस्रो चरणमा लकडाउनको अवधि थप गर्दै चैत 25 सम्म बढाएको थियो।
साथै सरकारले तेस्रो चरणमा चैत 26 देखि वैशाख 3 मध्यरातसम्म, चौथो चरणमा वैशाख 15 सम्म मध्यरातमा र पाँचौँमा वैशाख 25 मध्यरातसम्म लकडाउन अवधि लम्ब्याउँदै गएको थियो। यसै क्रममा सरकारले बुधबार छैठौं पटक जेठ 5 मध्यरातसम्मका लागि लकडाउनको अवधि थप गरेको छ। शहरका भित्री सडकमा भने केही तरकारी एवं खाद्य पसलहरू खुलेका छन्। मन्त्री परिषद बैठकले लकडाउन जेठ 5 गतेसम्म जारी राख्ने निर्णय गर्दै शर्तसहित केही खुकुलो बनाएको हो। शर्तसहित औषधिजन्य वस्तुको उत्पादन, बिक्री, वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण, निर्माणजन्य सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषिजन्य वस्तु उत्पादन र बिक्री वितरण गर्न पाउने निर्णय गरेको छ। सम्बन्धित स्थानीय तहमा गठन भएको समितिबाट अनुमति लिएर कृषि तथा पशुपक्षी सम्बन्धी खाद्य वस्तु र अन्य बाली लगाउने भित्र्याउने काम गर्न पाउने निर्णय गरेको छ। यसैगरी फलफूल र दुग्धजन्य वस्तुको उत्पादन र बिक्री वितरण गर्न पाउने, स्वास्थ्य सेवा क्षेत्रहरू, भेटनरी सञ्चालन र पाठ्य पुस्तक बिक्री वितरण गर्ने पसल तथा ढुवानी गर्ने सवारीहरू जनक शिक्षा सामग्रीबाट अनुमति लिएर गर्न पाउने निर्णय सरकारले गरेको हो। उद्योग प्रतिष्ठान विकास निर्माणका लागि आवश्यक सामग्री ढुवानी गर्न पाउने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन गर्ने, जलविद्युत, खानेपानी, विमानस्थल निर्माणका काम सुचारू गर्न दिने निर्णय पनि सरकारले गरेको छ। लकडाउन खुकुलो भएपछि सडकमा सवारी साधनको संख्या पनि बढेको छ। सभामुख अग्नि प्रसाद सापकोटाले उच्च सतर्कता अपनाई संघीय संसद बैठक सञ्चालन गरिएको बताउनु भएको छ। शुक्रबार बिहान सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख सापकोटाले कोरोना भाइरसको जोखिम रहेकै बेला संघीय संसदको बजेट अधिवेशन सुरु हुन लागेको र उच्च सतर्कता अपनाइएको बताउनु भएको हो। बैठक कक्षभित्र दूरी कायम गर्ने सवालमा विश्व स्वास्थ्य संगठनको दिशानिर्देश, नेपाल सरकारको निर्णय र स्वास्थ्य टिमको मापदण्ड अनुसार उचित व्यवस्था गरिएको बताउनु भयो। उहाँले 28 गते 11 बजे प्रतिनिधि सभाको र 1 बजे राष्ट्रिय सभाको बैठक बस्ने समेत बताउनु भयो। 28 गतेको बैठकमा नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेटको सिद्धान्त र प्राथमिकता सम्बन्धी प्री बजेट प्रस्तुत गर्नुहुनेछ। त्यसपछि केही समय स्थगित भएर पुनः बैठक बस्नेछ र प्री बजेटमाथि छलफल सुरु हुनेछ। 29 र 30 गतेसम्म छलफल चल्ने सभामुख सापकोटाले बताउनु भयो। त्यसपछि जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम रहेको छ। जेठ 3 गते बैठक बस्ने छैन भने 4 गतेदेखि नीति कार्यक्रममाथि छलफल सुरु हुनेछ र छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिने सभामुख सापकोटाले बताउनुभयो। हाम्रो बोलीचालीको भाषामा प्री बजेट भन्छौँ, त्यो प्रस्तुत गर्नुहुन्छ र त्यो प्रस्तुत भइसकेपछि केही समय हाम्रो स्थगित हुन्छ र 28 नै गते हाम्रो छलफल सुरु हुन्छ। 28, 29, 30 गते छलफल चल्छ र त्यो छलफल समाप्त हुन्छ र जेठको 2 गते सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि 1 दिन खाली रहनेछ र हाम्रो 4 गतेदेखि छलफल सुरु हुन्छ। 4 गतेदेखि छलफल सुरु भएपछि त्यो छलफल समाप्त भएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा उठेका प्रश्नहरूको जवाफ दिनुहुनेछ। त्यसपछि हाम्रो 13 गते आर्थिक सर्वेक्षण प्रस्तुत हुनेछ। स्वाभाविक रूपमा अर्थमन्त्रीज्यूले त्यो प्रस्तुत गर्नुहुनेछ र 15 गते बजेट प्रस्तुत हुनेछ। यसरी अहिलेसम्म तय भएका कार्यक्रमहरू यिनै छन्। अब रह्यो यो विषम परिस्थितिमा हामीले यो संवैधानिक व्यवस्था भएअनुसार, कानुनी व्यवस्था भएअनुसार, नियमावलीमा व्यवस्था भएअनुसार अब यो बैठक गर्नै पर्ने भएको हुनाले हामी यो बैठक सञ्चालनका लागि धेरै उच्च सतर्कता हासिल गर्दै बैठक सञ्चालन गर्दैछौँ। सबभन्दा पहिलो कुरा त स्वास्थ्यसित सम्बन्धित कुरा, भाइरसले त्यहाँ चाहिँ गर्नुपर्छ। त्यो दूरी कायम गर्ने सन्दर्भमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो दाहिना बायाँ चाहिँ 1 मिटर 50 सेन्टिमिटरकै हामीले फरक गरेका छौँ। पछाडि चाहिँ अलिक कम हुने भएको हुनाले त्यो चाहिँ 1 मिटर 30 सेन्टिमिटरको दूरी हामीले कायम गरेका छौँ र अब हामी ढुक्कसित के भन्न सक्छौँ भने दूरी कायम गर्ने
सवालमा हामी विश्व स्वास्थ्य सङ्गठनको दिशानिर्देश, नेपाल सरकारले गरेको निर्णय र स्वास्थ्य टिमको मापदण्ड अनुसार नै चाहिँ हामी दूरी कायम गरेर जेठ 13 गते अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने कार्यक्रम रहेको छ भने संवैधानिक व्यवस्था अनुसार नै जेठ 15 गते आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत हुनेछ। सभामुख सापकोटाले बजेट अधिवेशनमा सांसदहरूको उपस्थिति अधिकतम बनाउने विषयमा आफूले अधिकतम पहल गर्ने समेत बताउनुभयो। संघीय संसदको बजेट अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिलाई ध्यान दिँदै आवश्यक सतर्कता अपनाएर बैठक सुरु भएको हो। बैठकको सुरुमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक र पारमाणिक विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गर्नुभयो। त्यस्तै राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश पेश गर्नुभएको थियो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुबा हम्फेले केही अध्यादेश खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जोगाउने अध्यादेश 2077 पेश गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल बनेको बताउनु भएको छ। शुक्रबार सुरु भएको संसदको वर्षीय अधिवेशनमा बोल्दै कांग्रेस संसदीय दलका नेता समेत रहेका देउवाले कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। देउवाले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत कोरोना विरुद्ध फ्रन्टलाइनमा काम गर्नेहरूका लागि आवश्यक सुरक्षा सामग्री प्रबन्ध गर्न नसकेको धारणा राख्नुभयो। स्वास्थ्य सामग्री अपुग भएको समाचार आइरहेको बताउँदै टेस्टिङ किटको गुणस्तरीयमा समेत प्रश्न उठेको बताउनुभयो। अहिलेसम्म स्वास्थ्य सामग्री अभाव हुनु र खरिद प्रक्रियामा प्रश्न उठ्नु दुःखद र लज्जास्पद भएको उहाँको भनाइ छ। उहाँले विदेशमा रहेका नेपालीहरूको सुरक्षा र उनीहरूलाई ल्याउने सन्दर्भमा सरकारले प्रष्ट खाका नरहेकोमा समेत बताउनुभयो। देउवाले सांसद अपहरणमा सरकारको संलग्नता देख्नु दुर्भाग्यपूर्ण रहेको भन्दै दोषीलाई कारबाहीको माग समेत गर्नुभयो। राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारबाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र आपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहे नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने अर्को कुरा नेपालभित्र उनीहरूलाई ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न जबबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। देउवाले मिडिया हाउस, पत्रकार, साना व्यवसायीको लागि सरकारले विशेष प्याकेज ल्याउनु पर्ने बताउनुभयो।
सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेमाङले सरकारले समाजवादी पार्टीका सांसद अपहरणको घटनाको यथार्थ संसदमा जानकारी गराउनु पर्ने बताउनु भएको छ। शुक्रबार संसदको 6औं अधिवेशन प्रारम्भ भएको अवसरमा प्रतिनिधि सभामा सम्बोधन गर्दै नेमाङले यथार्थ संसदले थाहा पाउनु पर्ने बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयन गर्नु दलहरू बीच सहमति आवश्यक रहेको र शान्ति प्रक्रिया सम्बन्धी विधेयकमा टुङ्गो लगाउनु पर्ने बताउनुभयो। विश्वव्यापी महामारी बनेको कोरोनाको असरलाई न्यूनीकरण गर्न अहिलेको अधिवेशनले महत्त्वपूर्ण काम गर्नुपर्ने र त्यसैसँगै पहिलेदेखि संसदमा दर्ता भएको बसेको विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँले बताउनुभयो। पूर्व बजेट छलफल सरकारको नीति तथा कार्यक्रममा गम्भीर छलफल हुने विश्वास उहाँको छ। कामहरू हुनु हुँदैन, तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। नेता नेमाङले सरकारले लकडाउन समयमै गरेको कारण अहिले नेपालमा कोही पनि भेन्टिलेटरमा नरहेको दाबी पनि गर्नुभयो। उहाँले सरकारले लकडाउनका कारण विदेशमा रहेका नेपालीलाई छिट्टै फिर्ता ल्याउने अपेक्षा व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभिन्न मुलुकमा अलपत्र परेका र विदेशबाट फर्किन चाहेका नेपालीलाई तत्कालै स्वदेश फर्कने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल फर्काएपछि उनीहरूलाई नेपालमा कहाँ कसरी राख्ने सो सम्बन्धी कार्य अविलम्ब गर्न पनि निर्देशन दिएको छ। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई सुरक्षित तवरबाट तत्काल नेपाल फर्काउन सर्वोच्च अदालतले दिएको परमादेशको परिपालन गर्न पनि सरकारलाई निर्देशन दिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। यसैगरी बैठकले लकडाउनको समयमा स्वदेशभित्र रहेका मजदुरले भोग्नु परेको समस्या समाधान गर्न र ती मजदुरलाई आवश्यक सहयोग, उनीहरूको खाना तथा बस्ने प्रबन्ध मिलाउ पनि निर्देशन दिएको छ। बैठकमा श्रम मन्त्री रामेश्वर राय यादवले नेपाल आउन चाहने नेपालीहरूको तथ्याङ्क सङ्कलनको कार्य जारी नै रहेको बताउनुभयो। उहाँले नेपालमा ल्याइसकेपछि उनीहरूलाई प्रदेशमा नै तालिमका साथै रोजगारीको व्यवस्था गर्ने पनि जानकारी दिनुभयो। यो योजना पनि छ, त्यो चाहिँ थोरै 2 अरब 30 करोड 32 करोड रुपियाँ जति हामीले बाँड्यौँ, तर त्यो समस्याको समाधान होइन। त्यो फर द टाइम बिङ अलिक दिनको लागि राहत प्याकेज थियो, तर त्यसलाई हामी अझ परिमार्जन गरेर हिजो मात्रै हामी अर्थमन्त्रीसँग कुरा गर्दाखेरि होइन, यसलाई व्यवस्थित रूपमा अगाडि जानुपर्छ, अझ परिमार्जन सहित अगाडि जानुपर्छ, बरु जति पैसा लागोस् त्यसको गरौँ। त त्यो रेजिस्ट्रेसन भइसकेका मजदुरहरूलाई भित्रिसकेपछि पछिको दिनमा हामी उहाँहरूलाई यो संघीयताको लेभलमै सङ्घ सरकारद्वारा नै ट्रेनिङ दिने, त्यसपछि यो हरेक प्रान्तमा पनि यो ट्रेनिङ सेन्टरहरू खोल्ने र स्थानीय निकायमा पनि ट्रेनिङ सेन्टर खोल्ने, यसरी सङ्घ प्रान्त र स्थानीय निकाय लेभलमा सर्वप्रति हामी विभिन्न किसिमका ट्रेनिङहरू दिने र जुन विषयमा जो व्यक्ति ट्रेनिङ लिएको छ लिन्छ उनीहरूलाई तत्त विषयको रोजगारीका अवसरहरू हामी सृजना गर्ने जस्तो कुराहरू हामीले गर्ने र हामीहरू यस्तो वातावरण बनाउन गइरहेका छौँ, कुनै पनि श्रमिक चाहे देशभित्रको होस् चाहे देश बाहिरको होस्, अनट्रेन्ड वा अनस्किल्ड लेबर हामी कहाँ नरहोस्। बैठकमा समिति सदस्यहरूले विदेशमा रहेका नेपालीहरूको अवस्था दयनीय हुँदै गएको भन्दै नेपालमा स्वास्थ्य जाँच गर्ने पूर्वाधार बनाएर
स्वदेश ल्याउनु पर्ने धारणा राखेका थिए। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले प्रधानमन्त्रीले कुर्सी जोगाउन जस्तो पनि काम गरिरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनमा आफ्नो मन्तव्य राख्दै जनता समाजवादी पार्टीका नेता महतोले कुर्सी जोगाउन प्रधानमन्त्रीले संसद अपहरणदेखि अनेक काम गर्ने गरेको बताउनु भएको। सरकारले जनतालाई थप पीडा दिइरहेको भन्दै उहाँले आफ्नै पार्टी फुटाउन सरकार लागि परेको बताउनु भयो। महतोले पार्टी फुटाउन सरप्राइज नेपाली जनतालाई नचाहिएको भन्दै आफूहरूले पनि एक भएर सरप्राइज देखाइदिएको बताउनु भयो। उहाँले मानव अधिकारको विषय, संविधान संशोधन, भ्रष्टाचार गरेको विषय पनि नउठाउने भन्दै निर्मला हत्याकाण्ड बारे पनि प्रसङ्ग उठाउनु भयो। महतोले 2/3 सरकारले 2 कौडीको काम गर्न पनि नसकेको आरोप पनि लगाउनु भयो। 2/3 सरकार बन्दा जनतामा विकास र समृद्धि पाइएला, संविधानले पूर्णता पाउला भन्ने आशा भए पनि अहिले जनता निराश भइसकेको उहाँले बताउनु भयो। काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सहमुख महोदय, कुर्सी जोगाऊ कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? त्यसैले सहमुख महोदय, फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? पार्टीलाई पनि थाहा नभएको रे। अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुइया। महतोले 2/3 सरकारलाई जनतालाई पीडा दिन जनताले भोट नदिएको धारणा पनि राख्नुभयो। समाजवादी जनता पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ। शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनमा आफ्नो मन्तव्य राख्दै उहाँले दल विभाजन गर्ने, सांसद अपहरण गर्ने काममा रहेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामाको माग गर्नुभयो। देशको कार्यकारी पार्टी फुटाउन र संवैधानिक निकाय कब्जा गर्ने काममा लाग्नु लोकतन्त्रका लागि खतरा भएको भट्टराईको भनाइ छ। उहाँले अहिले सरकारको छवि राम्रो नभएको र राजनीतिमा सबै भ्रष्ट पदलोलुप भन्ने बिम्ब बनेको बताउनुभयो। सांसद अपहरण गरेको विषयमा पहिले जाहेरी समेत नलिएको भन्दै उहाँले रातारात सांसद र पूर्व प्रहरी प्रमुख किन जानु पर्यो भनी प्रश्न समेत गर्नुभयो। र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन। राजनीतिज्ञ, सांसद आदि भनेकै सबै भ्रष्ट, गैर जिम्मेवार, सत्तालोलुप, पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ, यो अत्यन्त खतरनाक छ। हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास, आशंका, वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ। र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। तर यो बिचमा पूर्ववक्ता साथीहरूले पनि सङ्केत गरिसक्नुभयो र अत्यन्त गम्भीर प्रकृतिका घटना घटेकै हुन्।
हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख चाहिँ कार्यकारी नेतृत्व, सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देशलाई लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच विचार प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्षी नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेर हामीले राखेको हो नि भने त्यसलाई भत्काउने पनि किन काम भयो भने यसले एउटा ठुलो अनिष्टको सङ्केत गर्छ। यसतर्फ चाहिँ त्यत्तिकै फिर्ता लिइहाल्ने भइगयो भनेर मात्रै यसलाई छोड्न सकिने विषय होइन। जबकि यदि अध्यादेश मार्फतै ऐन कानुन सम्बन्धन गर्नु थियो भने त अरू ठुला मुद्दा थिएनन्। शान्ति प्रक्रियाको त्यति ठुलो भाग टिआरसी र बेपत्ता आयोग जस्ता महत्त्वपूर्ण विषय अझै टुङ्गिया छैनन्। भर्खरै भन्नु अब पनि बल्ल त्यसबारे सहमति र विधेयक आउँछ कि भन्ने कुरा भइरहेको छ। 13 वर्ष भइसक्यो, 6 महिनाभित्र हल गर्ने भनेको कुरालाई हामीले हल गर्न नसक्ने, त्यसमा सहमति गरेर अध्यादेश ल्याउन सकिँदैन थियो। उहाँले कोरोना पछिको उपचारलाई प्रभावकारी बनाउनु पर्ने र अब अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने पनि सरकारको ध्यान जानुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा बैठक प्रारम्भ भएकै दिन शुक्रबार 3 अध्यादेश पेश गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र 2077 राजनीतिक दल सम्बन्धी दोस्रो अध्यादेश 2077 पेश गर्नुभयो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुबा हम्फेको बैठकमा केही अध्यादेश खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जोगाउने अध्यादेश 2077 पेश गर्नुभयो। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका नेता दीनानाथ शर्माले सरकारले कोरोना भाइरस विरुद्ध लड्न बेलामै कदम चालेको हुनाले सम्भावित जोखिमबाट बचाउन सफल भएको बताउनुभयो। उहाँले देशका जिम्मेवार राजनीतिक दलबाट तरङ्ग पैदा गर्ने र पार्टी फुटाउने जस्ता कार्य गर्न नहुने उल्लेख गर्नुभयो। कांग्रेसका राष्ट्रिय सभाका नेता राधेश्याम अधिकारीले कोरोना भाइरस जोखिम नियन्त्रण र रोकथामका लागि आवश्यक औषधिको व्यवस्था र परीक्षणको दायरालाई फराकिलो तुल्याउने सुझाव दिनुभयो। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने कदमले सरकारले लोकप्रियता हत्तै घटाएको बताउँदै उहाँले त्यस्तो विषय लोकतन्त्र र संविधान विपरीत भएको टिप्पणी गर्नुभयो। सांसद प्रमिला कुमारीले भारतसँग सिमाना जोडिएका जिल्लामा कोरोना भाइरसको जोखिम बढ्दै गएकोले आवश्यक रोकथाम र सतर्कता अपनाउन सरकारको ध्यानआकर्षण गराउनुभयो। बैठकले पहिलो संविधान सभा सदस्य प्राध्यापक डाक्टर विश्वनाथ प्रसाद अग्रवाल र शिवनारायण उमरावको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 28 गते अपराह्न 1 बजे बस्नेछ। घर फर्किन माग गर्दै सिंहदरबारको मुख्य गेट अगाडि धरना दिन आएका चिनिया नागरिक र प्रहरी बीच झडप भएको छ। झडपमा डीएसपी सहित 7 जना घाइते भएका छन्। शुक्रबार दिउँसो निषेधित क्षेत्रमा चिनिया नागरिकहरू जुलुस सहित आएपछि झडप भएको हो। प्रहरीको लाठीचार्जबाट केही चिनिया घाइते भएका छन्। त्यस्तै चिनिया नागरिकको ढुङ्गा प्रहारबाट डीएसपी हरिबहादुर बस्नेत सहित 4 प्रहरी घाइते भएका छन्। चिनिया नागरिकहरूले फुटपाथमा बसेर धरना दिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। 20 जना भन्दा बढी रहेको उनीहरू We want to go back home लेखिएको प्ले कार्ड बोकेर सिंहदरबार गेट अगाडि धरना दिन पुगेका थिए। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले नेपाललाई 25 अर्ब 68 करोड 21 लाख 40 हजार अमेरिकी डलर सहुलियत ऋण दिने भएको छ। IMF को बोर्डले नेपाललाई दिने उक्त ऋण प्रस्ताव स्वीकृत गरेको हो। कोरोना महामारीका कारण उत्पन्न अवस्थासँग जुझ्नका लागि आवश्यक पर्ने वैदेशिक मुद्रा सन्तुलनका लागि
IMFले उक्त ऋण दिन लागेको हो। वैदेशिक मुद्राका मुख्य स्रोत रेमिटान्स तथा पर्यटन आम्दानीमा गिरावट आउने भएपछि नेपालले आफ्नो कोटको ऋण प्रतिप्राप्तिका लागि अनुरोध गरेको थियो। यो ऋणबाट तत्काल कोरोनाका कारण सृजना भएको आन्तरिक तथा बाह्य वित्तीय दायित्व पूरा गर्नमा सहयोगी हुने कोषले विश्वास लिएको छ। नेपालले यसअघि नै 12 अर्ब बराबरको ऋण विश्व बैंकबाट लिने निर्णय गरिसकेको छ। त्यस्तै 25 अर्ब बराबरको ऋणको लागि सरकारले एसियाली विकास बैंकसँग वार्ता गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबार बिहान भारतमा रेल किच्दा 16 मजदुरको मृत्यु भएको छ। बाँकी 5 जना घाइते भएका छन्। महाराष्ट्रको औरंगाबादमा शुक्रबार बिहान 5:30 बजे रेलले किच्दा 16 अप्रवासी मजदुरको मृत्यु भएको BBC हिन्दीले जनाएको छ। ती मजदुर रेलको लिकमा सुतिरहेको बेला रेलले किचेको बताइएको छ। घाइते 5 जनालाई औरंगाबाद स्थित सिभिल अस्पतालमा भर्ना गरिएको छ। दक्षिण रेलवे प्रमुख PROले BBCसँग कुरा गर्दै रेल दुर्घटनामा 16 मजदुरको मृत्यु भएको र 5 जना घाइते भएको पुष्टि गरेका छन्। उनले भने छन्, मलाई लाग्छ ती मजदुर लिकमा सुतिरहेका थिए। औरंगाबादकी SP मोक्षदा पाटिलका अनुसार ती मजदुर औरंगाबाद नजिक जलानाको स्टिल कारखानामा काम गर्थे। उनीहरू भुसवालतर्फ गइरहेको बेला दुर्घटना भएको हो। उनीहरूलाई त्यहाँ एउटा रेलको व्यवस्था गरिने भनिएको थियो। दुर्घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। ट्विट गर्दै मोदीले भनेका छन्, महाराष्ट्रको औरंगाबादमा रेल दुर्घटना भएको जनताको मृत्युले अत्यन्त दुखी छु। रेल मन्त्री पीयूष गोयलसँग कुराकानी भएको छ। सबै घटना उनलाई थाहा छ, सक्दो सहयोग गरिनेछ। विश्वमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2,70,889 नाघेको छ। विगत 24 घण्टामा विश्वमा 5,500 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै एकै दिन 96,261 नयाँ बिरामी थपिएका छन्। यस्तै विश्वमा 31,41,488 जना निको भएका छन् भने 39,30,739 जनामा संक्रमण भेटिएको छ। अमेरिकामा 24 घण्टामा 2,129 जनाको ज्यान गएको बोल्डोमिटरले जनाएको छ। त्यस्तै त्यहाँ थप 29,531 जना नयाँ संक्रमित रहेका छन्। अमेरिकामा संक्रमितको संख्या 12,92,623 छ। हालसम्म अमेरिकामा 76,928 जनाको मृत्यु भइसकेको छ भने 2,17,000 निको भएका छन्। त्यहाँ 16,995 जनाको अवस्था अझै गम्भीर रहेको छ। युरोपेली देश बेलायतमा 30,615 जनाको ज्यान गइसकेको छ भने त्यहाँ 2,06,715 कोरोना संक्रमित भेटिएका छन्। इटलीमा 29,958 को ज्यान गएको छ भने त्यहाँ 2,15,858 जना संक्रमण छन्। स्पेनमा 2,56,000 संक्रमित हुँदा 26,070 को मृत्यु भइसकेको छ। त्यस्तै फ्रान्समा 25,000 को ज्यान गइसकेको छ भने ब्राजिलमा 19,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै बेल्जियममा 8,415 को मृत्यु भएको छ। जर्मनीमा 7,392 को ज्यान गएको छ। छिमेकी देश भारतमा संक्रमितको संख्या 56,000 पुगेको छ भने त्यहाँ 1,889 जनाको ज्यान गएको छ। तीव्र रूपमा फैलिएको यो भाइरसका कारण रुसमा एकै दिन 11,000 भन्दा बढी संक्रमित भेटिएका छन्। त्यहाँ 1,625 जनाको मृत्यु भएको छ भने 1,77,160 जना संक्रमण देखिएको छ। यसैबीच पाकिस्तानमा 24,644 जना संक्रमण देखिएको छ। त्यहाँ हालसम्म 5,585 जनाको ज्यान गएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भने महामारी बीच भोलिदेखि लकडाउन खोल्ने घोषणा गरेका छन्। लकडाउनका कारण झन् गरिबी बढ्ने भन्दै उनले लकडाउन खोल्ने घोषणा गरेका हुन्। अब खेलकुद समाचार। पहिलो अनलाइन डेडो ओपन युरोपियन
पुम्से च्याम्पियनसिप 3 नेपाली खेलाडीहरू सेमिफाइनलमा प्रवेश गरेका छन्, जसमा 30 वर्ष मुनिको उमेर समूहमा समूह 13औं सालका पदकधारी खेलाडीहरू कमल श्रेष्ठ, जित बहादुर बोटे र प्रेम बहादुर लिम्बू सेमिफाइनलमा प्रवेश गरेका हुन्। च्याम्पियनसिपमा 5 जना नेपाली खेलाडीहरू सहभागी भएका छन्, जसमध्ये नेपालबाट सहभागी 2 खेलाडी बाहिरिएका छन्। प्रतियोगितामा 72 देशका 77 खेलाडीको सहभागिता रहेको छ। 4 मेबाट सुरु भएको प्रतियोगिता 10 मेमा सकिनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।